विद्युतीय चुरोट भेप मार्फत गरिएको सुन तस्करी प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभापति एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेको छ। भेप मार्फत भएको झण्डै 9 किलो सुन तस्करीमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार उनलाई नियन्त्रणमा लिएको हो। सुन प्रकरणमा मुछिएका राहुललाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनीमाथि संगठित अपराधमा अनुसन्धानका लागि म्याद थपका लागि बुधबार नै अदालत उपस्थित गराइएको थियो। यस प्रकरणमा उनीमाथि अनुसन्धान गर्नुपर्ने देखिएकाले नियन्त्रणमा लिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले बताए। होइन, त्यसमा लामो अनुसन्धान पश्चात चाहिँ अब अनुसन्धानमा लिनुपर्ने देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। उक्त सुन प्रकरणमा चिनिया व्यापारीसँग माओवादी उपाध्यक्ष महरा र उनका 2 छोराको संलग्नता खुले पनि उनीहरूमाथि अनुसन्धान नभएको भन्दै सार्वजनिक रूपमा विरोध भइरहेको थियो। सुन बरामदपछि व्यापारीलाई छुटाउन पूर्व सभामुख महरा र उनका छोरा राहुलले पटक पटक फोन सम्वाद गरेको खुलेको छ।